एभ्रिवान नमस्ते अनि धेरै स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म लिएर आएको छु मेकरोनी साँधेको रेसिपी र यसको लागि मैले लिएको छु 2 कप मेकरोनी। यसलाई मैले उसिनेर राखेकी हुँ पहिला नै। त्यसैगरी 2टा मिडियम साइजको टमाटर जो चाहिँ गुदी निकालेर काटेको छु, एउटा मिडियम साइजको प्याज, त्यसैगरी 1 चम्चा चाट मसला, आधा सानो चम्चा मरिचको धुलो र थोरै बेसार र 1 ठुलो चम्चा धनिया पत्ता, 2टा हरियो खुर्सानी, नुन स्वाद अनुसार, 2 ठुलो चम्चा तेल, 2 ठुलो चम्चा कागतीको रस। ल अब सबै कुराहरुलाई म मेक्रोनीमा राखेर मिक्स गर्नेछु राम्ररी। प्याज खुर्सानी, तेल तताएर राख्दा पनि हुन्छ, आफ्नो इच्छा हो। एकदमै सजिलो र छिटो रेसिपी हो। यसको लागि यो चाहिँ 15 मिनेटमा रेडी हुन्छ। ल साँधेको मेक्रोनी पनि रेडी भएको छ। यसलाई चाहिँ खाजाको रूपमा र गेस्टहरू आएको बेलामा स्न्याक्सको रूपमा पनि खान सकिन्छ।